अवसर पाएका छौँ। एकदमै महत्त्वपूर्ण समय हुनेछ हाम्रो लागि। र त्यसै गरी चलचित्रको बारेमा म छोटो जानकारी गराउँछु यहाँ माझमा। यस चलचित्रले 27औं सिङ्गापुर अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा बेस्ट एसियन फिचर फिल्मको अवार्ड प्राप्त गर्न सफल भएको छ। विश्व प्रसिद्ध फिल्म अवार्डको 90औं एकाडेमी अवार्डमा छनौट हुन पनि यस फिल्मले छनौट हुने अवसर पनि पाएको हो। र यहाँहरू सम्पूर्णलाई हाम्रो यो चलचित्रको आजको यो हलमा धेरै धेरैको स्वागत गर्न चाहन्छु। सबैले आफ्नो मोबाइललाई स्विच अफ गरिदिनु होला। यो हाम्रो अलिकति हल चाहिँ अव्यवस्थित भनौँ न, सकेसम्म व्यवस्थित नै गरेका हौँ, तर पनि कुर्सीहरू होइन घुर्न सक्छ। त्यसको लागि तपाईँहरूले चाहिँ अलिकति हुन्छ नि व्यवस्थित तरिकाले बस्दिनु होला। मोबाइलहरूको कुरा त मैले भनि नै हालेँ। हाम्रो चलचित्र हामी डिरेक्टर सर कलाकारहरूसँगै बसेर हेर्ने अवसर पाएका छौँ। यो एकदमै हामीले गौरवपूर्ण ढङ्गले हामीले गौरवशाली आफूले आफूलाई ठान्न पर्दछ र हामी अब चलचित्र हेर्न सक्छौँ। अबको केही पश्चात हाम्रो चलचित्र सुरु हुनेछ। थ्याङ्क यू। फिल्मको विषयमा अथवा फिल्म मेकिङको विषयमा सानो गफ गर्दैछ। धेरै फर्मालिटी छैन, इन्फर्मल नै बनाएका छौँ। हामीसँग अरुण दाइ हुनुहुन्छ, दाइलाई मैले अगाडि नै बोलाएँ। आशा दिदी म आफै चाहिँ धेरै माइकमा बोल्न मन लाग्दैन, त्यही भएर छोटो गरेर छिटो छोडिदिन्छु। धेरै जस्तो चाहिँ स्टुडेन्ट बेलबारी बहुमुखी क्याम्पसमा पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ। अघि स्कुलको विद्यार्थीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू निस्किनुभयो। अनि अरू बाँकी चाहिँ एक्टर्सहरू, विशेष गरी थिएटरमा काम गर्ने साथीहरू हुनुहुन्छ, अनि फिल्म मेकिङमा पनि काम गरिरहनुभएको साथीहरू हुनुहुन्छ। मैले सरसरी थाहा पाएअनुसार काकड भित्ताबाट कविताजी आउनुभएको छ, बिर्ताकोटबाट भाइहरू, किरण भाइहरू, भुवनहरू सबैको टोली छ। उहाँहरू फिल्म मेकिङको कामहरू गर्नुहुन्छ। धुलाबारीबाट अस्ति हाम्रो ड्रामाको साथीहरू सबैजना टोली नै आउनु भएको छ। दमकबाट साथीहरू आउनु भएको छ, इटरीबाट आउनु भएको छ, रमाइलोबाट आउनु भएको छ। गएका छौँ। मैले माइक सिधै दाइलाई दिन्छु, सिधै दाइ सुनिन्छ आउँदैछ भन्नु
दाजु क्वेसन एपतिर जान्छु नि त त्यहीँबाट सुरु गरौँ। दाजु बेलबारीको माहौल कस्तो लाग्यो आज त्यति चाहिँ सोध्नु पर्यो। बेलबारीको माहौल राम्रो लागेर त हामी बेला हुँदैछौँ। सिधै क्वेसन तपाईँ कसैलाई क्वेसन केही छ दाजुलाई दिदीलाई सोध्नुपर्ने? जुन द्वन्द्वलाई सन्तुलित ढङ्गले देखाइएको जस्तो पनि मलाई चाहिँ लाग्यो। यसमा माओवादीलाई माया गर्नुपर्छ वा घृणा गर्नुपर्छ भन्ने कहीँ पनि देखाइएको छ जस्तो लाग्दैन मलाई चाहिँ। र एकदमै राम्रो फिल्म बनेको छ, एकदमै राम्रो लाग्यो, मन छुयो, भावना जोडिएको हुनुपर्थ्यो, त्यो जोडिएको छ। र यस्तो आइडिया दाइलाई कसरी आयो अलिकति सिकारुहरूलाई पनि त्यो सहज हुन्छ कि भन्ने हिसाबले म सोध्न चाहन्छु। धेरै धन्यवाद। अघि हजुर अरुणजीले भनिहाल्नु भयो, सौन्दर्य भनेको चाहिँ आफ्नो खालको चेत अनुसार पनि फरक पर्छ होइन। हामी कसरी हुर्केको छौँ त्यसले पनि इम्प्याक्ट गर्ने हो हामीलाई हेर्ने सिनेमालाई हामी कसरी हेर्छौँ, कसरी बुझ्छौँ, कसरी फिल गर्छौँ भन्ने कुरा। यसको बिजारोपण चाहिँ उसमा हामीले धेरै वर्ष अगाडि फिल्म बनाउनुपर्छ भन्ने फिल भइरहेको चाहिँ हो। किनभने हामी प्रायः जति उमेरमा छौँ यहाँ, हाम्रो काइन्ड अफ लाइक टिनेजर थियो नि होइन, त्यति बेला वार सुरु भयो। भनेको पछिल्लो 20-25 वर्ष त हामी सबै यही उसमा हुर्केको हौँ। अनि मैले फिल्म मेकर हुनुभन्दा अगाडिदेखिको इम्प्याक्ट भनेको माओवादी जनयुद्धको उसमै हुर्केको हौँ। त्यसको बारेमा एक खालको फिलिङ्स हाम्रो जेनेरेसनले चाहिँ बनाउनुपर्छ, डकुमेन्ट गर्नुपर्छ भन्ने चाहनाबाट सुरु भएको हो होइन। म काठमाडौँ बस्ने जनयुद्ध सुरु म यहीँ नजिकै उसमा हुर्केको हुँ, रामपुर टोक्सिला। अनि जनयुद्ध सुरु हुँदासम्म हामीले घर छोडिसकेका थियौँ, कलेज पढ्न थालेको थियो विराटनगर। कहिलेकाहीँ घर जान्थ्यो, त्यसको समयमा काठमाडौँ सरे, काठमाडौँबाट कहिलेकाहीँ घर आउने जाने हुन्थ्यो। रेगुलरमा काठमाडौँ बसेको हुनाले डेली लाइफमा त्यस्तो इम्प्याक्ट त परेन। आर्मीले त्यो पत्याको उसमा ब्लक गरेर रातभरि रुँगाएको बाहेक। किनभने यो मात्रै एउटा यस्तो यस्तो देश त मैले चिनेको मध्ये जहाँ चाहिँ आर्मी आफू सुरक्षित बसेर जनतालाई चाहिँ जङ्गलमा राख्छ होइन, त्यो व्यवस्था हो होइन। त्यसले फ्रस्ट्रेसन हुन्थ्यो। त्यही क्रममा हामी फिल्म बनाउन थाल्यौँ। अरू फिल्महरू बनाएर मैले बिबिसीमा 3.5-4 वर्ष काम गरेँ नाटक बनाउने क्रममा। धेरै ठाउँ गयौँ हामी। गाउँ जाँदाखेरि चाहिँ गाउँ खाली खाली देख्थ्यौँ क्या जहिले पनि। जतिपटक अर्को वर्ष जाँदाखेरि झन् खाली देखिन्थ्यो होइन। घरमा झाडु उम्रिसकेको होइन। घरबाट अहिले पनि हेर्नुहुन्छ हामी बेलबारीको कुरा गर्छौँ कहिलेकाहीँ होइन। के अरे युथ त लगभग छैन होइन। प्रायः घरमा सबैको कहिलेकाहीँ आउने हो घर गर्नलाई, नौदेखि बुढापाका मात्रै त हो। प्रायः कोही पनि हुँदैन होइन गाउँमा। अनि त्यसैको एक खालको फिलिङ चाहिँ एक्सप्रेस गर्नुपर्छ भन्ने लागिरहेको थियो हामीलाई। अर्को सँगसँगै के पनि भएको थियो भने 2012मा पहिलो मलाई लाग्छ अहिले पनि पहिलो संविधान सभा चाहिँ सबैभन्दा के अरे समानुपातिक हिसाबले सबैभन्दा मोर मान्छे चाहिँ हाम्रो सबै खालको मान्छे पुगेको संविधान सभा हो। तर त्यसलाई विफल गरेर त्यो विघटन गरिसकेपछि चाहिँ हामी त म त काठमाडौँ हुर्केको, काठमाडौँको एक खालको न्यारेटिभ चेन्ज भयो क्या माओवादी जनयुद्धप्रतिको। जुन चाहिँ अरूलाई थुप्रो वर्ष मिडियामा काम गर्नुभयो, अरू जसलाई अनुभव छ, वरिपरिको अरूहरूलाई अनुभव छ। किन मिडियाको न्यारेटिभ पनि फेरि चेन्ज भयो। अनि हाम्रो के खालको न्यारेटिभ बस्यो भने वार भनेको खत्तम थियो, वारले सबै बिगार्यो भन्ने मात्रै न्यारेटिभ एक खालको इस्टाब्लिस गर्न खोज्यो मिडिया र मेन स्ट्रिमबाट। अनि यो फिल्म चाहिँ त्यो निहाल्ने एउटा चाहना पनि हो कि वास्तवमा वार त भयो हाम्रो, वार कुनै पनि संसारमा कुनै पनि देशमा नहोस् होइन। किनभने मान्छे मर्नु राम्रो होइन, तर भइसकेपछि त्यसलाई निहाल्नुपर्छ जस्तो लागेको होइन। के भएको थियो त, किन भयो त? हुँदाखेरि वारले साँच्चै चाहिँ के पनि चेन्ज गरेन। हिजोकै ऊ हो त, खतम नै हो त, हामी बर्बादै भएको हो त भन्ने एउटा कुरा निहाल्ने कुरा हो। किन त्यो दुर्गा हिजो वारभन्दा अगाडि थियो कि दुर्गाहरू। जस्तै तपाईँले उसमा भाँडा बोक्ने एकजना क्यारेक्टर देख्नु, जसले बाटो माग्छ। त्यो बाटो माग्ने आँट पहिला थियो कि थिएन युद्धभन्दा अगाडि हामीसँग? म यही राम्रो टोक्समा हुर्केको छु। हरेक गाउँमा मुखिया हुन्थ्यो। मैले के अरे एउटा बाहुनको छोरा मलाई जसलाई पढाउँथेँ, मभन्दा भाइ थियो ऊ, म र उसँगै बस्नु बाबु आमा 12-17 भएको बेलामा भाँडा मार्दै गर्दा उसले पानी लगाइदिँदै थियो। त्यो देखेको कारणले मलाई त्यहाँको मुखियाले कुट्नु भएको छ। म 8-9 वर्षको हुँदाखेरि त्यो उसबाट हुर्केको हामी होइन।
त्यसले कतिवटा कुरालाई जेन्डर डाइनामिक्सलाई सोसाइटीको डाइनामिक्सलाई थुप्रो कुरालाई चाहिँ युद्धले चेन्ज गरेको त्यो कुरालाई चाहिँ हामीले यो फिल्मबाट नजिकबाट निहाल्ने कतै पक्षबाट गर्दा यो माओवादीप्रति घृणा जगाउनलाई पनि होइन माओवादीप्रति माया जगाउनलाई पनि होइन तर एउटा मैले देखेको हाम्रो नजिकबाट देखेको समाज कस्तो खालको थियो भन्ने चाहिँ डकुमेन्ट गर्न प्रयास गरेँ अब यसमा मबाट तपाईँ विपक्ष पनि हुन सक्नुहुन्छ सहमत हुन पनि सक्नुहुन्छ असहमत हुन पनि पाइयो होइन किनभने त्यो आफ्नो व्यक्तिगत कुरा हो जस्तो लाग्छ आर्ट भनेको कुरा होइन यो मेरो व्यक्तिगत हेराइ हुन्छ नि मैले सुरु गरेँ आशा हामी डेभलप गऱ्यौँ त्यसपछि अरू मान्छेहरू मिसिन आउनुभयो होइन अनि क्यारेक्टर खेल्नु एक्टरहरू मिसिँदै गएपछि चाहिँ त्यो एक्सप्यान्ड हुँदै जाने हो ग्रुपमा होइन एकजनाको रहँदैन थुप्रो ग्रुपको हुन्छ होइन हरेकले आफ्नो इनपुटहरू लिएर आउँछ होइन तर अल्टिमेटली कहीँबाट सुरु हुन्छ र यो डकुमेन्टले चाहिँ त्यो समूहले फिट गरेको कुराको एउटा डकुमेन्टेसन हाम्रो जेनेरेसनले त हामी त्यो भोगेको पनि छैन र हामीलाई थाहा पनि छैन हामीले थाहा पाएको जति पनि थाहा पाएको छ यस्तो मुभीहरू हेरेरै थाहा भयो जस्तै अब पहिलेको सती प्रथाहरू कस्तो के हुन्थ्यो भनेर हामीले अरू मुभीहरू हेरेको सो मेरो चाहिँ दुईवटा क्वेसन छ फर्स्ट मलाई मुभी कस्तो लाग्यो त्यो बारेमा सोध्छु मुभीमा फर्स्ट क्वेसन भनेको चाहिँ मलाई छोरीको एक्चुअल बहको हो भन्ने लाग्यो किनभने दुवैजना रेडी छैन होइन उसले भन्छ अर्कोलाई गर त्यसलाई किन गरेनस् म किन गर्ने मैले यसकै लागि चाहिँ मलाई गर्छस् भनेर होइन अनि सो एक्चुअल बुवाको हो भनेर म अहिले बुझिनँ अनि सेतो सूर्य हुन त मेसेज दिएको छ नयाँ उज्यालो हुने मैले बुझेअनुसार चाहिँ जुन चेन्जेसहरू छ किनभने सुरुमा लेडिजहरूलाई जुत्तासम्म हेर्न पनि नदिने त्यहाँसम्म जान पनि नदिने भन्ने जुन प्रबन्ध लगाएको तर अन्तिम फिल्म सकिन्जेलसम्म त्यो पुऱ्याउने एकजना लेडी नै हुन्छ अनि जुन बिचमा सङ्घर्ष जुन भएको छ खानाहरू खुवाउनेहरू यो अनलाइन ल्याउने बोलाउनेहरू त्यो पनि एकजना लेडीले नै गर्नुहुन्छ होइन सो त्यो चेन्जेसहरू मैले त्यहाँ देखेँ अनि अब हुन्छ नि एक्चुअल सेतो सूर्य चाहिँ के चेन्जेस तपाईँहरू सोचेर राख्नु भएको हो या मैले त्यति मात्रै बुझेको हो होइन त्यो भन्ने होइन अनि अर्को क्वेसन भनेको चाहिँ यहाँ चाहिँ मैले चाहिँ बुझेको माओवादी र त्यसको त्यो बारेमा थिएन मुभी त्यो आर्मी र माओवादीको क्याट फाइट कहिले चलेको त्यो सधैँको कुरा हो यहाँ चाहिँ त्यो जनजातिहरूलाई बचाउने भन्दा पनि जुन अहिले सिचुएसन छ जस्तो नेसनलको सिचुएसन छ सबैजना पहिले रोजगारीमा लागेका त्यसमा कोही नभएका बुढापाकाहरू मात्रै छन् सानो सानो काम गर्नु पर्दाखेरि पनि गर्ने मान्छेहरू कोही छैन बाहिरबाट खोजेर ल्याउनुपर्छ बाहिर खोज्न जाँदाखेरि पनि जुन कल्चर डिस्क्रिमिनेसन हुन्छ कति होइन हुँदैन जस्तो हुँदैन हामी गर्दैनौँ तपाईँ आफ्नो हाम्रो हेर्दै हुन्छ नि त तपाईँको लागि हामी गरिदिन्छौँ जुन डिस्क्रिमिनेसन थियो त्यो मैले यहाँ देखेँ अनि अब साथी भनेर आए चाहिँ अनि आइसकेको माओवादीहरू हुन्थ्यो ए तपाईँ त हाम्रो साथी हुन्छ हामी तपाईँलाई त गरिहाल्छौँ नि तपाईँले हामीलाई छोड्यो भने हामी तपाईँलाई छोड्दैनौँ भन्दै आयो तर त्यहाँ आइसकेपछि उनीहरूको फेरि तैँले बोलाइ छैन तैँले हामीलाई समाउनको लागि दिने रहेछ त्यो भित्र चाहिँ हामी साथी हो भने पनि बाहिरको उहाँ त्यो सिचुएसन आइसकेपछि चाहिँ रिस फेरि त्यहाँ देखियो हुन्छ नि त्यो मैले बुझेको कुराहरू अब कति अरूले डिफ्रेन्ट तरिकाले बुझ्नु भएको हुनसक्छ होइन जति मैले बुझेँ त्यो कुरा अनि म धेरै बोल्दिनँ अरूलाई पनि बोल्नु सक्छ जस्ट फेरि दुईवटा क्वेसनको एन्सर दिनु होला लगभग तपाईँले सबै आन्सर त गरिसक्नुभयो होइन नामको कुरा नेपालको हाम्रो झन्डा सम्झिनुहुन्छ सूर्य कस्तो कलरको छ त्यहीबाट लिएको हो दोस्रो प्रश्नको उत्तर चाहिँ दिनमा दिने भए हामी फिल्ममा देखाउने थियौँ होइन त्यो नदेखाएकै त्यो ब्याकग्राउन्ड नबताएकै कारण के हो भने बताउने बित्तिकै त्यतातिर जान्छ कथा त्यो होइन कथा के हो भने अहिलेको समाजमा यति बेलाका 100 शताब्दीमा बसेर पनि हामी होइन हाम्रो एक बेलामा चाहिँ एसियाकै या विश्वकै राम्रो संविधान भनेर व्याख्या गरेको जुन संविधान उ गर्न खोजेको संविधान छ नि त्यो संविधानले अहिले पनि एउटा आमालाई आफ्नो छोरीलाई नागरिकता दिलाउन या छोरालाई नागरिकता दिलाउनलाई क्लियर अधिकार दिँदैन होइन त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो र त्यसको बारेमा चाहिँ डिबेट हुनुपर्छ भन्ने फोकसले हामी त्यसमा मात्रै राख्नुपर्छ मैले यसलाई कसरी बुझेँ भन्नुभन्दा पनि दीपक दाइ र आशा दिदी आउनु भएको छ होइन उहाँहरूलाई चाहिँ म एउटा फरक प्रसङ्गमा चाहिँ केही आफ्नो जिज्ञासाहरू राख्छु त्यो विषयमा चाहिँ तपाईँहरूले आफ्नो आइडिया दिनुभयो भने चाहिँ हामी जस्तो नयाँ मुभी मेकरहरूलाई चाहिँ केही सहयोग हुन्थ्यो कि किन भन्दाखेरि तपाईँहरू जतिको सफल फिल्म मेकरहरूसँग यसरी हामी पटक पटक बस्ने मौका पाउँदैनौँ होला सो मैले चाहिँ माफ गर्नु होला मैले तपाईँलाई अलिकति थोरै यो फिल्मभन्दा बाहिर गएर मतलब मैले आइडिया कुरा सोध्छु कृपया
तपाईँले मलाई हाम्रो जिज्ञासालाई मिलाइदिनु हुनेछ भन्ने आशा राख्छु। हामी नेपालमा धेरै मुभी मेकरहरू छौँ जो चाहिँ एकदमै विभिन्न ठाउँमा छरिएर आफ्नो हिसाबले थोरै रिसोर्सेसमा होइन मुभी बनाउन सिकिरहेको मान्छेहरू छौँ। अनि हामीलाई चाहिँ एउटा जहिले पनि हुन्छ क्या, मतलब हामीले जुन हिसाबको सफलता पाउनु भएको छ है, त्यसको लागि चाहिँ अब जस्तो कस्तो टाइपको कन्टेन्टहरूलाई चाहिँ अब त्यो फेस्टिभलहरूमा चाहिँ उहाँहरूले अलिकति प्रायोरिटाइज गर्नुहुन्छ है। अनि त्यो फेस्टिभलहरूसँग जानुको लागि चाहिँ हामी जस्तो नयाँ मुभी मेकरहरूले चाहिँ कस्तो थ्रुबाट जानुपर्छ कि अथवा हामीले आफै कोसिस गर्ने हो कि के छ त्यसको, यो चाहिँ मेरो जिज्ञासा। धन्यवाद। धन्यवाद। विशेष त फेस्टिभलसँगको कुरा कनेक्ट भयो होइन। पहिलो कुरा चाहिँ फेस्टिभल किन जाने भन्ने कुरा हो होइन। फेस्टिभल चाहिँ हामी यहाँ हटेल लाग्छ नि सोमबार होइन, सोमबार हटे हामी किन जान्छौँ भन्दा कोही किन्न जान्छौँ, कोही चाहिँ बेच्न जानुहुन्छ होइन। फेस्टिभल चाहिँ त्यति मात्रै हो। यदि तपाईँलाई नेपालभन्दा बाहिर बजारमा फिल्म बेच्छु जस्तो लाग्छ, इन्टरनेसनल मार्केटमा डिस्ट्रिब्युट गर्छु भन्ने लाग्छ भने फेस्टिभल एउटा त्यो माध्यम त्यो बजार मात्रै हो होइन। कुन बजार ठुलो, कुनमा धेरै ग्राहक बढी आउँछ, कुनमा अलिक कम ग्राहक आउँछ भन्ने हिसाबले मात्रै ठुलो र सानोको कुरा हो होइन। क्यान फिल्म फेस्टिभल किन सबभन्दा संसारको ठुलो फिल्म फेस्टिभल भन्छन् भने त्यहाँ 5000 बढी त पत्रकार मात्रै पुग्छ। त्यो हिसाबले चाहिँ त्यो फेस्टिभललाई ठुलो मानिने हो, किन विक्रेताहरू पनि सबैभन्दा बढी आउँछ भन्ने कुरा हो होइन। कहाँसम्म चाहिँ जहाँसम्म चाहिँ किन फिल्म बनाउने भन्ने कुरा हो भनेदेखि चाहिँ त्यो चाहिँ सकभर भुवनजीले आफूलाई सोध्ने कुरा हुन्छ नि हो। किनभने म चाहिँ किन बनाउँछु भने पर्सनली मलाई चाहिँ एक्सप्रेस गर्ने मेरो मिडियम हो होइन। किन मैले धेरै कुरा भोगेर आएँ समाजमा, धेरै कुरा देख्छु र मेरो वरिपरि मलाई एकदम मनपर्ने फिल्म मेकर रोबर्ट प्रेसर हुनुहुन्छ। मेक भिजिबल वाट विदाउट यु माइट परह्याप्स नेभर ह्याभ बिन सिन भन्छ होइन। भनेको तिमीले अगर चाहिँ त्यो जुन कुरा देखिँदैन नि, बाहिर ल्याउन सकिँदैन नि, त्यो कुरा देखाउनका लागि चाहिँ सिनेमा बनाउने होइन। भुवनजीले भोगेको समाज चाहिँ मैले देखेको छुइनँ। मैले त्यो समाजको बारेमा कहिले पनि फिल्म बनाउन सक्दिनँ होला होइन। त्यो भएर भुवनजीले आफूले नजिकबाट भोगेको कुरा छ नि लाई लिएर आउन सक्नुभयो भने जति पर्सनल भयो त्यति ग्लोबल हुने हो। युनिक किन हुन्छ भने त्यो तपाईँले मात्रै भोगेको कुरा हो होइन। तर हाम्रो मृत्युको कुरा, अरूको कुरा त सबै प्रायः युनिभर्सल कुरा नै हो सेम टाइममा होइन। अनि चाहिँ ह्युमन इमोसन त अल्टिमेटली युनिभर्सल नै हो। तर के भयो भने तपाईँबाट जन्मियो भने, तपाईँको नजिकको कुरा आयो भनेदेखि चाहिँ अरूलाई फरक लाग्छ, युनिक लाग्ने हो होइन। हाम्रो यहाँ बेसिक प्रब्लम जुन इन्डस्ट्रीमा देख्नु तपाईँले बेसिक प्रब्लम चाहिँ के भने आफूमा विश्वास नगरेर हामीले के सिकाइयो भने कपी गर्न सिकाएको कारणले हामी पछाडि परेको मात्रै हो। हामीले अर्कोलाई राम्रो गऱ्यो चल्यो भन्यो अन्त चलेको कुरालाई उतार्न खोज्दाखेरि चाहिँ बिग्रेको हामी। किनभने हाम्रो आफ्नो कुरा आएन नि त त्यसमा। त्यो त उसले देखिसक्यो, अलरेडी देखिसक्यो, कुरालाई लग्यो भने त भएन। त्यो भएर चाहिँ राम्रो गर्ने भनेको चाहिँ तपाईँले भोगेको अनुभव लिएर आउने र त्यो अनुभव चाहिँ प्रश्न गर्ने चाहिँ तिनवटा कोही कुरा प्रायः सोध्ने आफूलाई चाहिँ के भनेदेखि वाइ दिस, यो फिल्म चाहिँ किन बनाउने, अनि तपाईँलाई भन्नै पर्ने विषय के हो र किन अर्जेन्ट फिल भइरहेको छ तपाईँलाई सोध्ने कुरा हो होइन। वाइ नाउ भन्छ अहिले नै किन बनाउने भन्ने कुरा हो होइन। र त्यस थर्ड वाइ सोध्ने चाहिँ के भने म राइट पर्सन हो कि होइन स्टोरी भन्नलाई, वाइ मी भन्ने। किन भुवनजीले भोगेको कथा मैले बनाउनु गएँ भनेदेखि त मैले त पक्कै अथेन्टिक ल्याउन सक्दिनँ होला। या मानव एकछिनको लागि चाहिँ हाम्रोमा चाहिँ कस्तो चलन छ भनेदेखि चाहिँ जुन खराब चलन के भने ल छाउपडीको कुरा चाहिँ एकदमै धेरै उठ्यो, त्यो चाहिँ एकदमै आवाज उठाउनै पर्ने विषय हो भनेर पूर्वको एउटा फिल्म मेकरले पश्चिममा गएर अनुभवै नगरिकन छाउपडी गरेर फिल्म बनाउन थाल्नु कस्तो हुन्छ? राम्रो बन्दैन नि त त्यो त। त्यो विषय ठुलो भएर हुने होइन क्या। माओवादीमाथि फिल्म बनाउनु पर्यो या छाउपडीमाथि फिल्म बनाउनु पर्यो, फलान्सीमाथि फिल्म बनाउनु पर्यो भन्ने कुरा होइन कि। आफूसँग नजिकको कुरालाई चाहिँ निहाल्ने, केलाउने र त्यसमध्ये चाहिँ मैले यो कुरा बोलिनँ भने अरू कसैले बोलिदिँदैन भने चाहिँ तपाईँ समाजमा हामी अरू कुरा गर्दा पनि गर्छौँ नि। जस्तै म आफूलाई त एकदमै लागेको कुरा बोल्छौँ नि हामी, किन तपाईँले बोलिदिनु भएन भनेदेखि त अरूले बोलिदिँदैन नि त त्यो कुरामा। त्यस्तो एकदमै अर्जेन्ट फिल भएको कुरामाथि चाहिँ फिल्म बनाउनु भयो भने युनिक हुन्छ।
र जाने माध्यम त त्यही हो त मैले अहिले चाहिँ लेख्नबाट सुरु गर्न सक्नुहुन्छ। पहिलो कुरा त सर्टमा ट्राई गर्नुहोस् होइन, सर्टले अलिकति एक्सपोजर दियो भने तपाईँलाई फिजिकल पेसा पर्न सजिलो हुनसक्छ होइन। अनि जुन कुरा लेख्नुहुन्छ फिजिकल लेख्ने क्रममा पनि थुप्रोवटा ल्याब छ, बुसान फिल्म फेस्टिभलको ल्याब छ, सनडान्सको ल्याब छ, बर्लिनको बर्लिन ट्यालेन्ट छ, टोरन्टो फिल्म फेस्टिभलको चाहिँ फिल्म मेकर्स ल्याब छ होइन। हरेक फिल्म फेस्टिभल ठुला फिल्म फेस्टिभलको चाहिँ डेभलपमेन्ट प्रोग्रामहरू छ। जस्तै जेरुसलम ल्याब छ, नाम चलेको ल्याब मध्येको एउटा, टोरन्टो फिल्महरूको इटलीमा अर्को ल्याब छ। त्यो ल्याबहरूमा तपाईँले लेखेको स्क्रिप्ट एप्लाई गर्नुभयो, ल्याबमा ट्रेनिङको लागि छानिनु भयो। त्यसपछि सेकेन्ड चरण भनेको जो प्रोडक्सन मार्केट हो होइन। अब लाजमर्दो कुरा चाहिँ के भने हामी नेपालमा अहिले पञ्चायत ढलेको कति वर्ष भयो? 46 पछाडि 71 कति 77 होइन अहिले हामी हजुर 30 वर्षभन्दा बढी भयो होइन, लगभग 31 वर्षमा। तर अहिले पनि हाम्रो सिनेमालाई नियमन गर्ने कानुन चाहिँ उही महेन्द्रले बनाइदिएकै छ। 30 वर्ष सक्दा पनि अहिले फिल्म बोर्ड बनेको 20 वर्ष नागिसक्यो, अझै कानुन अपडेट गर्न सकेको छैन। अझै पनि हाम्रोमा को प्रोडक्सन त्यो अर्को देशसँग अर्को क्राइमसँग मिलेर बनाउने कुरा चाहिँ लिगल होइन। अझै पनि हामी धेरै कुरामा चाहिँ एकदमै सङ्कुचित छ कानुन अझै अपडेट गरेको छैन। कानुन बनाएको कति वर्ष भइसक्यो, मन्त्रालयको डेस्क घुमिरहेको छ, अझै तोप लागेको छैन, नियमले बनाएको छैन। त्यसले गर्दा अहिलेको समस्यामा जति पनि विकास गर्न सकेका छौँ हामीले व्यक्तिगत प्रयास हो भने चाहिँ हामी अरूहरूले प्रयास गरेका छौँ। नाटकमा जसरी विकास भयो, नाटक त्यसरी नै सिनेमामा व्यक्तिगत ट्राईबाट आएको कुरा हो। हामीले त्यसरी ट्राई चाहिँ गरिराख्नु छोड्नु हुँदैन, बनाउनु पर्छ। तर तत्कालै अहिले स्टेटले सपोर्ट गरिहाल्ने सिचुएसन चाहिँ छैन। अरू त अनि सबै ठिक छ। मलाई एकदमै मन परेको मुभी पनि हो, म फेरि पनि मैले हेर्न आएँ होइन, हजुरहरूसँग भेट्न पाउँछु भन्ने नै थियो मलाई। एउटा त्यो कुराले पनि मलाई यहाँसम्म डोराएर लिएर आयो। अनि अर्को कुरो भनेको त्यहाँ काम गर्ने टेक्निसियनहरू र म्याक्सिमम् मैले हेरेँ विदेशी होइन, त्यहाँनिर धेरै मेकर्सहरू हुनुहुँदो रहेछ। किन नेपालमा त्यो लेभलको व्यक्तित्वहरू हुनुहुन्न कि होइन, कि हजुरलाई कुनै किसिमको त्यो बाध्यात्मक त्यस्तो परिस्थिति पऱ्यो कि होइन, त्यो कुराहरू पनि हजुरले एकचोटि भनिदिनुहुन्छ कि भन्ने कुरा हो। अनि आशा दिदीलाई मैले सानो क्वेसन गरेँ, हजुर यति राम्रो होइन एक्टर हुनुहुँदो रहेछ, अब हजुरसँग म फेसबुकमा पनि छु, म हजुरको सबै कुराहरू हेरिरहेको हुन्छु, हजुरहरूको के प्रोजेक्टहरू आउँछ म त्यो फलो गरिरहेको हुन्छु। हजुर यति राम्रो एक्टर हुनुहुँदो रहेछ, किन फेरि चाहिँ हजुरको नयाँ नयाँ प्रोजेक्टहरू हामी हेर्न पाउँदैनौँ त होइन? यो पाउनु पऱ्यो भन्ने अब हामी सबैलाई त्यो लाग्न सक्छ होइन, मलाई पनि लाग्यो। त्यो पनि अब हजुरले भनिदिनु हुन्थ्यो कि केही। अनि म चाहिँ अग्रिम शुभकामना, फेरि पनि यस्तो फिल्महरू हेर्न पाइयोस्, त्यहाँबाट धेरै कुरा हामी जस्तो नयाँ फिल्म मेकर्सहरूले धेरै कुरा बुझ्न पाइयोस्। अनि त्यसको लागि यो बाटोमा मिलाइदिनु हुने हाम्रो विकास दाई अनि सिर्जना घरलाई एकदम धेरै धेरै धन्यवाद। यस्तो अवसर फेरि पनि जुरोस्। धन्यवाद। थ्याङ्क यू। आशिषजीबाट सुरु गरौँ। डिरेक्टरले खेल्नु दिनुहुन्न क्या, त्यही भएर होइन। एक्चुली थ्याङ्क यू सो मच है, यस्तो गर्मीमा पनि आइदिनु भयो, हेरिदिनु भयो र मन पराइदिनु भयो होइन। र भाइको क्वेसन जुन थियो किन खेल्नुहुन्न भनेर, पहिला त म थिएटरमै बिजी, थिएटरबाटै आएको होइन। थिएटर पनि मैले बेलबारीबाटै सुरु गरेको, मेरो अभिनयको यात्रा नै बेलबारीबाट नै भएको सुरु भएको हो होइन। बेलबारीको हुँ भन्नमा गर्व पनि लाग्छ, आज झन् खुसी लागिरहेछ। त्यही भएर भाइहरूको सामु मैले डिरेक्टर होइन मेरो तर्फबाट हो भने भेनालाई पनि ल्याइदिएको छु है। ला भेना ल्याइदिएको छु भन्दा खुसी हुनु भएन, तपाईँहरूको लागि डिरेक्टर ल्याइदिएको छु। ठिकै छ, मलाई पनि उता गयो भने भाउजू भन्यो भने कस्तो कस्तो लाग्छ क्या, दिपक दाइ नै भन्ने हुन्छ। एनिवे किन फिल्म नगरेको भन्दाखेरि चाहिँ कस्तो भने अहिले चाहिँ हामी दुईजना मिलेर चाहिँ काम गर्छौँ होइन हाम्रो प्रोजेक्टमा चाहिँ। र भाइहरूले देखिरहनु भएको छ कि आफ्टर वाइट सन चाहिँ एकदमै ग्याप भएको छ होइन। किन भन्दाखेरि चाहिँ अब कुनै चिज राम्रो बनाउनु लागि निकै टाइम पनि लाग्दो रहेछ क्या। अनि
त्यो प्रोजेक्टको लागि चाहिँ होइन प्रोसेसहरू हुँदा हुँदा नै टाइम लाग्छ, किनकि दुईजना हामी सँगसँगै काम गर्ने भएको हुनाले चाहिँ अलिकति टाइम लागेको। फेरि अब मैले अरू मुभीहरूमा बाहिरतिर टाइम दिन थाल्यो भनेदेखि आफ्नो चाहिँ फेरि कसरी अगाडि बढाउने होइन, त्यो पनि हो अर्को कुरा चाहिँ। र अर्को मेन कुरा चाहिँ कस्तो पनि छ भने हाम्रो इन्डस्ट्रीमा दयाहाङ जस्तो एक्टरलाई चाहिँ फेसको एक्टरलाई चाहिँ होइन एउटा नायकको रूपमा अथवा राम्रो अभिनेताको रूपमा देखिन थालेको चाहिँ भर्खर मात्रै हो होइन। त्यस्तै म पनि पर्छु त्यसमा होइन। सायद अहिले पनि यो व्हाइट सनको एक्ट्रेस चाहिँ नायिका चाहिँ को भन्दाखेरि म त्यही हुँदाखेरि ए हो र भन्छ मान्छेले होइन, किनभने अझै पनि कन्सेप्ट चेन्ज गर्न सकिएको छैन होइन। हामी चाहिँ बाहिरको रूपलाई हेरिन्छ, भित्रको गुणलाई हेरिँदैन होइन। यो चाहिँ सबै ठाउँमा नै हुन्छ, तर अहिले पहिलाको भन्दा धेरै चेन्ज पनि भइरहेको छ होइन। र मेन चाहिँ आफ्नै प्रोजेक्टको कारणले गर्दा बिजी भएको कारणले चाहिँ नगरेको मैले होइन। र चाँडै आउँदैछ हाम्रो यो पालिको हाम्रो अर्को थर्ड प्रोजेक्ट चाहिँ सुटिङ हुनेवाला थियो, तर यो कोरोनाले गर्दाखेरि पुस भएर चाहिँ अलिक ढिलो हुनु गएको छ होइन। अलिक अब पर्खिनुपर्छ होला 2024, 22, 23 हुन्छ होला सायद नेक्स्ट प्रोजेक्ट चाहिँ। बाँकी कुरा चाहिँ म तपाईँहरूको दिपक दाइलाई दिएँ है मैले। उसको एक्टिङको कुरा गर्दा त साँच्चै अहिले पनि दयाहाङलाई मात्रै त हो लुटबाट क्लिक भएको हुनाले व्यापार गरिदिन्छ भन्ने हिसाबले चाहिँ दयाको अलिक बढी डिमान्ड छ। तर दयासँगै अरू जनजाति अनुहार या अरूको भन्दा उसभन्दा रेगुलर भन्दा इस्टाब्लिस गरेको फिल्म इन्डस्ट्रीले इस्टाब्लिस गरेको भन्दा बाहिरको अनुहारलाई तुरुन्तै क्यारेक्टर लेखिहाल्ने काम त भएको छैन होइन अझसम्म पनि। त्यो गाह्रै छ। त्यो भन्दा चाहिँ अफर आउने रोलहरू मन पऱ्यो भने नै खेल्ने हो, त्यसले गर्दा पनि भएको हो। त्यो अलिक दिनु भएको कुरा चाहिँ अघिको दुईवटा क्वेसनमा आउँदाखेरि चाहिँ पहिलो क्वेसन चाहिँ जसमा फिल्मकोमा इभेन्टको कुरा छ होइन, फिल्मलाई लिटरली न्यारेटिभ भएपछि फिक्सन भन्छौँ होइन, चुनाउने बेला भने चाहिँ लिटरल्ली यो घटना भएको थियो कि थिएन भन्ने हिसाबले हेर्नु हुँदैन जस्तो लाग्छ होइन। किन फिक्सन बनाउने भनेकै के भएको थियो र के कल्पना गर्न सकिन्छ भन्ने कुरा मिक्स गरेर एउटा नयाँ रियालिटी क्रिएट गर्ने हो होइन, रियल र अनरियल गरेर होइन। किनभने डकुमेन्ट्रीमा पनि डकुमेन्ट्रीकै विधामा पनि कतिले चाहिँ एकदमै सत्य हो भने ऊ गर्नु होला होइन। डकुमेन्ट्री सत्य किन हुँदैन या कुनै पनि कुरा सत्य किन होइन भन्ने कुराबाट हेर्न सक्नुहुन्छ, किनभने निर्देशन गर्ने हो होइन। डाइरेक्टर जब क्यामेरा राख्छ उसले एउटा फ्रेम डिसाइड गर्छ कि यति सुट गर्छु म भनेर होइन, अनि त्यति विषय पस्किन्छु भनेर डिसाइड गर्नु त उसको लागि सत्य हो, अर्को मान्छेको लागि चाहिँ सत्य नहुन सक्छ त्यो होइन। त्यसरी हेर्न सक्नुहुन्छ कुन कुरा सत्य हो र कुन कुरा असत्य हो भन्ने चाहिँ जानु हुँदैन जस्तो लाग्छ। त्यो के त्यसले के दियो भन्ने कुरा हेर्नुपर्छ। त्यो भनिरहँदाखेरि चाहिँ हामीले चाहिँ कहाँबाट लियौँ त त्यो पेज भन्दा चाहिँ जति बेला संविधान लेखिराखेको थियो मधेसमा त आन्दोलन चलिरहेको थियो, मान्छे मरिरहेको थियो, द्वन्द्व त थियो नि। एक पक्षले संविधान मन पराइरहेको थियौँ, अर्को पक्षले मन पराइरहेको थिएन। अब उनी भन्नुहुन्छ नि विप्लवले नै अहिले भर्खर मात्रै उसमा के अरे सहमति गरेर होइन भने त्यति बेलादेखि त अर्धभूमिगत नै हुन्थ्यो उहाँहरू होइन। त्योभन्दा बाहेक हाम्रो पूर्वमै सम्झिनुहुन्छ भने कतिवटा सहमत थियो अर्धभूमिगत माओवादी चाहिँ बार्तामा आइसके पछाडि पनि यहाँ अर्धभूमिगत रूपमा चलिरहेको पहिलाको माओवादी भएर पनि टुक्रेर बसेकाहरू असहमत नभएका ग्रुपहरू होइन। अनि माओवादीभित्र त्यो दुईवटा विचारको द्वन्द्व एक खालको धेरै भित्रमा जान सकिँदैन, तर सबै मान्छे चाहिँ सहमत भएर सत्तामा आइहालेनन् है, केही मान्छे चाहिँ बाहिरै छन् अझै पनि भन्ने रिप्रेजेन्टेसनको लागि चाहिँ त्यो सिचुएसन क्रिएट गर्यो। त्यो फिलिङ्स क्रिएट गर्नको लागि चाहिँ सबै मान्छे चाहिँ आइसकेका छैन काठमाडौँमा, सत्ता मन्त्रालय चाहिँ नलिइसकेका छैन, कोही कोही चाहिँ अझै पनि त्यसमै विश्वास गरेर अझै पनि भिडी नै रहेछन् भन्ने देखाउनको लागि मात्रै हो त्यो लिएर आएको कुरा चाहिँ। अर्को थप क्वेसन के थियो विदेशी टेक्निसियन कुरा। विदेश यसमा टेक्निसियन दुईजना मात्रै हो ऊ भनेको चाहिँ क्यामरा पर्सन र साउन्डको मेन इन्जिनियर चाहिँ बाहिरको हो, अरू सबै लोकल नै हो। प्रोडक्सनमा काम गर्ने थियो, पोस्टमा काम गर्दाखेरि चाहिँ पोस्टको नाम देख्नुभयो होला। त्यो चाहिँ किन दुई तिनवटा कारणले, एउटा चाहिँ साँच्चै हो अहिलेसम्म मन परेको सिनेमाटोग्राफर भेटेको छुइनँ जसलाई चाहिँ आर्ट गरिहाल्यो। मैले काम नगरेर पनि हुनसक्छ, मैले नचिनेको पनि हुनसक्छ, धेरैजना नयाँ आउँदै हुनुहुन्छ, सायद त्यो कुरा चेन्ज हुँदै जाला। अर्को चाहिँ हामीलाई सँगसँगै बाध्यता के पनि छ भनेदेखि चाहिँ यहीँ फिल्म पैसा उठाइहाल्ने सिचुएसन छैन।
हामी जस्तो फिल्मलाई चाहिँ तुरन्तै झरमा चलाउने बित्तिकै करोड क्लबमा छिरिहालिन्छ, भोलि धनी भइहाल्छस् भनेर कसैलाई झुट बोल्नु पनि सही होइन जस्तो लाग्छ होइन। त्यसले हामीले अहिलेसम्म बनाएको फिल्म र त्यसमा चाहिँ हाम्रो कानुन परिवर्तन नभएर अझै पञ्चायतमा अड्केको कारणले हामीले अफिसियल्ली कुनै पनि देशसँग को प्रोडक्सन गरेर पैसा ल्याउन सक्ने सिचुएसन पनि छैन, सहर लगानीमा गएर खोज्ने पनि सिचुएसन छैन। त्यसले हामीले बनाउने फिल्महरू चाहिँ प्रायः ग्रान्ट जितेर हो, सयौँसँग भिडेर वर्षौँ लगाएर पैसा खोजेर लिएर आएर फिल्म बनाउने हो होइन। अनि धेरै जस्तो ग्रान्टहरू चाहिँ युरोपमा हुन्छ, नेदरल्यान्ड के अरे फ्रान्स, जर्मनी, नर्वे लगायतका देशहरूमा चाहिँ ग्रान्टहरू कम्पिटिसन तिनीहरूले चाहिँ कल्चरमा बढी इम्पोर्टेन्स दिने हुनाले त्यहाँ चाहिँ कल्चरको लागि पैसा छुट्याएको हुन्छ र त्यहाँ चाहिँ प्रतिस्पर्धा गरेर पैसा जितेर आउने 400-500जनाले एप्लाई गर्छन्, 5 र 6वटा फिल्मले पाउने हो, त्यो फिल्मबाट जितेर लिएर आउने पैसा हो। अनि त्यसमा चाहिँ केही देशहरू चाहिँ फ्रान्सले के अरे नेदरल्यान्डले जर्मनीले या अरू देशहरूको चाहिँ कस्तो खालको सिस्टम छ भने उसले तपाईँलाई जस्तै 1 करोड रुपियाँ दियो भने 50 लाख चाहिँ फ्रान्समै खर्च गर्नुपर्छ या फ्रान्सको मान्छेहरूमा खर्च गर्नुपर्छ भन्ने बाध्यतात्मक स्थिति हुन्छ होइन। त्यो पनि हाम्रो लागि धेरै हो, कम्ती 50 लाख त हामीले देशमा सिधै ल्याउन पायौँ, 50 लाख उसको मान्छेलाई खर्च गर्ने हो। अनि उसको मान्छे खर्च गर्दा कि त जानु पऱ्यो त्यो पोस्ट प्रोडक्सन गर्नको लागि। अर्को काम के हुनसक्छ भन्दाखेरि चाहिँ कुनै पनि हेड अफ द डिपार्टमेन्ट चाहिँ एउटा लिदियो भने उनीहरूलाई आफ्नो मान्छेले पनि क्रिएटिभ इनपुट दिएको भन्ने खालको इस्टाब्लिस गर्न सक्छ। त्यो भएको हुनाले चाहिँ हामीले टेक्निसियन चाहिँ त्यहाँबाट लिएर आउने हो, मेन हेड अफ द डिपार्टमेन्ट ल्यायो भने। र त्यसको बेनिफिट पनि छ हामीलाई सँगसँगै, किन एक त उसले 50 लाख सिधै दियो हामीलाई, अर्को 50 लाखमा उसले टेक्निसियन पनि दियो। त्यो टेक्निसियन ल्याउँदा चाहिँ के हुन्छ भने यहाँको टेक्निसियनलाई सँगै राखेर काम गराउन पाइन्छ, त्यसले गर्दा ट्रेन गर्न पाइन्छ। जस्तै यसकै साउन्ड भनेको याप्सिपे भन्ने चाहिँ एउटा उसले गरेको, डचले गरेको, नेदरल्यान्डको होइन प्रोडक्सन साउन्ड चाहिँ, उसँग हाम्रो किशोर आचार्यले काम गर्न पायो, एसिस्ट गर्न पायो। अहिले किशोर आफै उसले यापले चाहिँ उसलाई के अरे होल उसको इक्विपमेन्ट सेट गरिदिन हेल्प गर्यो, ऊ जाने बेलामा ट्रेन गऱ्यो। एक त झन्डै हामी 2 महिना सुट गऱ्यौँ र त्योभन्दा अगाडि दिन आएर बसेसँगै 2 जनालाई उसलाई ट्रेन गऱ्यो, त्यसपछि उसलाई त्यो सेट हेल्प किन्नलाई हेल्प गर्यो। अहिले किशोर आफै प्रोडक्सन गर्छ, लोकेसन प्रोडक्सन गर्छ साउन्ड थुप्रोवटा फिल्महरूमा होइन। त्यो खालकोले हामीलाई प्रगति पनि अरू फिल्महरूमा इम्पोर्ट गर्न पाएन त किशोरले। अहिले हामीले गर्दा पनि सानसानो प्रोजेक्ट गर्न पनि किशोर मात्रै हो होइन, लोकेसनमा साउन्ड गर्न सक्ने सजिलो गरी मान्छेहरूले। कुन बेला मात्रै हामी हुनसक्छौँ होला, जति बेला चाहिँ यहीँबाट पैसा उठाउन सक्यो फिल्म बनाउनको लागि। किनभने कुनै पनि देश हेर्नु भयो भने त्यहाँको लोकल स्टेटको लगानी बेगर त्यहाँको आर्ट एन्ड कल्चर चेन्ज भएको छैन। तर हाम्रोमा चाहिँ करोड रुपियाँ के अरे हिन्दी सिनेमामा ट्याक्स लगाएर उठाउँछन्, त्यो पैसा चाहिँ आफ्नो सिनेमा डेभलपमेन्टमा लागु गरेको छैन। अझै अब हामी गणतन्त्रमा गयौँ, स्टेटहरू बनाएको छ, नगरपालिकाहरू अहिले के अरे स्ट्रङ भएको छ होइन, पहिलाभन्दा बजेट टन्न छ। तर अझै पनि हाम्रो मान्छेहरू त उही नै हो, उहाँहरूलाई अझै पनि केमा विश्वास छ भने गाईको मूर्ति बनाउने कुरामा विश्वास छ होइन, ठुल्ठुला टावर बनाउने कुरामा विश्वास छ। त्यहाँको लोकल आर्ट एन्ड कल्चरमा थोरै भए पनि पैसा छुट्याएर लगानी गरौँ। एउटा मात्रै सिनेमा यहाँ सुटिङ गर्न आइदियो भने 5 जना मात्रै फिल्म मेकरलाई हामीले बनाउन यहाँबाट निकाल्न सक्यौँ भने, 5 जना मात्रै नाटक गर्न सक्नेलाई चाहिँ वर्षमा सपोर्ट गर्न सक्यौँ भनेदेखि चाहिँ त्यसले चाहिँ हो हाम्रो विकास गर्ने।